आज म एकदमै स्पेशल चामलको खीर बनाउन गइरहेको छु। नेपाल तथा भारतमा धेरैजनालाई सदाबहार यो खाना एकदमै मनपर्छ। नेपालका हरेक चाडपर्वहरूमा तथा पार्टीमा एउटा मिठाईको रूपमा अथवा डेजर्टको रूपमा चामलको खीरलाई बनाउने गरिन्छ। कहिलेकाहीँ हामीले खीरलाई बिहान तथा बेलुका खानाको सट्टा पनि खाने गर्छौँ। आज मैले यो चामलको खीरलाई एकदमै मिठो र हेल्दी बनाउनका लागि केही विशेष ट्रिक्सहरू लगाइरहेको छु। श्रावण 15 अर्थात् खीर खाने दिन पनि नजिकै आइरहेको छ। त्यसैगरी तीज पनि नजिकै आइरहेको हुनाले यो विशेष तरिकाले बनाएको चामलको खीरलाई तपाईले दरको रूपमा बनाएर पनि खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक अनि आफ्नो साथीभाइहरूसँग शेयर, त्यसैगरी नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते अनि स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। चामलको नाप लिनको लागि भिडियोमा देखाए जसरी हामीले मुठी बनाएर लिनुपर्छ। 1 लिटर क्रिम नकाडेको दुधमा हामीले ठ्याक्कै यसरी 1 मुठी चामल लिएर पकाउनुपर्छ। मैले यहाँ ताइचिन चामललाई आधी घण्टा जति भिजाएर लिएको छु। तपाईले जुनसुकै चामल प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी मसँग भए जति टन्नै ड्राई फ्रुट्सलाई मैले काटेर लिएको छु। त्यसैगरी मैले गुलियोको लागि मिश्रीलाई यसरी भिजाएर लिएको छु। तपाईले यसको सट्टामा चिनी, सक्खर अथवा ब्राउन सुगरलाई पनि लिन सक्नुहुन्छ। गुलियोको लागि मिश्री एउटा हेल्दी अप्सन पनि हो। त्यसपछि मैले लिए 1 चम्ची घरमै बनाएको घिउ। त्यसपछि मैले लिए 2 देखि 3 वटा ल्वाङ, सुकमेल, अलैची, कालो मरिच र तेजपत्ता। यो सबै मसलालाई एउटा ओखलमा मजाले पिस्नुपर्छ। मसला एकदमै मसिनो हुनुपर्छ भन्ने छैन। अब मैले ग्यास अन गरेर त्यसमा एउटा प्रेसर कुकर बसाले। त्यसमा 1 लिटर क्रिम नछुट्याएको दुधलाई हाले। अब दुधलाई मिडियम टु लो हिटमा मजाले बोइल हुन दिनुपर्छ। दुध बोइल भइसकेपछि अघि मैले पिसेको मसला हाल्नुपर्छ। खीर पकाउने बेला जहिले पनि हामीले लिएको प्रेसर कुकर अथवा प्यान चाहिँ जति दुध लिन्छौँ त्यो भन्दा ठुलो नै हुनुपर्छ। यहाँ मैले 1 लिटर दुधको लागि 3 लिटरको प्रेसर कुकर लिएको छु। उम्लेको दुधमा केही बेर मसला हालेर चलाइसकेपछि अब मैले भिजाएको चामललाई हाल्दै छु। यसलाई मजाले चलाउनु पर्छ। केही बेर चलाइसकेपछि प्रेसर कुकरको बिर्कोलाई अलिकति हावा जाने ठाउँ छोडेर सानो आँचमा पकाउन छोडिदिनुपर्छ। 2 मिनेटपछि मैले त्यो बिर्को खोलेर मजाले चलाएँ र फेरि बिर्को लगाएर केही बेर पाक्नलाई छोडिदिएँ। हामीले यसरी बेला बेलामा चामललाई चलाइराख्नुपर्छ ताकि चामल प्रेसर कुकरको तल नटासियोस्। दुधको मात्रा घटेर कम नहुँदासम्म हामीले यसै गरी बिर्को खोल्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। अब केही मात्रामा दुध घटिसकेपछि अघि हामीले भिजाएर राखेको मिश्रीलाई हाल्छौँ अथवा तपाईले चिनी अथवा गुड अथवा अरू केही हाल्न सक्नुहुन्छ। त्यसपछि मैले 1 मुठी काटेको ड्राई फ्रुट्सलाई पनि त्यसैमा हाले। यहाँ मैले अघि हालेको एउटा तेजपत्तालाई निकाल्दै छु। तपाई चाहनुहुन्छ भने यसलाई ननिकाल्न पनि सक्नुहुन्छ। अब हामीले त्यसमा 1 चम्ची घिउ हाल्नुपर्छ। यसमा बटर पनि हाल्न सकिन्छ। यो सबैलाई मजाले चलाउनु पर्छ। सानो आँचमा केही बेर मजाले पाकिसकेपछि भिडियोमा देखाए जसरी चामल पाकेको छ कि छैन हामीले चेक गर्नुपर्छ। राम्रोसँग पाकेको चामल चाहिँ हामीले प्रेस गर्दाखेरि मजाले थिचिन्छ। दुध सुकेर एकदमै सुक्खा हुन्जेल गरी हामीले पकाउनु पर्दैन। यतिका भइसकेपछि हाम्रो खीर मजाले पाकिसकेको छ। यसलाई हामीले सर्भिङ बाउलमा खन्याउँदै छौँ। यसो हेर्दाखेरि यो दुध अझै पकाउनु पर्ने हो कि जस्तो देखिन्छ। तर हामीले यो खीरलाई एउटा सर्भिङ बाउलमा खन्याएर केही बेर राखेपछि यो दुध अझै गाढा भएर जान्छ। त्यसैले हामीले दुधलाई एकदमै सुक्खा हुन्जेल गरी पकायो भने सेलाइसकेपछि त्यो खीर एकदमै सुक्खा भएर जान्छ। हेर्नुस् त 1 घण्टा अगाडि मैले पकाएको यो खीर कति बाक्लो भइसकेको छ।
अन्तिममा यसमा मैले अझै पनि ड्राई फ्रुट्सहरू हालेर डेकोरेट गर्दैछु। तपाईँ पनि ठ्याक्कै यस्तै तरिकाले मिठो अनि हेल्दी चामलको खीर बनाउन सक्नुहुन्छ र कस्तो रह्यो भनेर हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है त। यहाँ मैले पकाएको खीरलाई आलुको अचारसँग सर्भ गरेको छु। आलुको अचारको रेसिपी तपाईँले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पक्कै पनि नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा तथा टिकटक पेजलाई पनि फलो गर्नुहोला है त। यस्तै मिठो मिठो अनि छिटो छिटो रेसिपीको भिडियो लिएर फेरि पनि हामी आउने नै छौँ। तबसम्मको लागि बाई बाई।